नेपाल भारत र चीन बीचको त्रिपक्षीय सम्बन्धका बहुआयामलाई समदूरी कायम गर्न विज्ञको सुझाव। राजनीतिक वृत्तको हल्का व्यवहारका कारण नेपालले आफ्नो अवसर गुमाउन सक्ने खतरा। सरकारले गरेका राम्रा काम जनता माझ पुर्याउन नेकपाका सांसदलाई प्रधानमन्त्री ओलीको निर्देशन। पार्टी एकताको बाँकी काम केही दिनभित्रमा टुङ्ग्याउने अध्यक्ष दाहालको दावी। विद्यार्थीसँग लिएको अतिरिक्त शुल्क फिर्ता वा समायोजन गर्न चितवन मेडिकल कलेज सहमत। रसुवागढी पुग्ने सडक अवरुद्ध हुँदा केरुङमा सामान लोड गर्ने खाली कन्टेनरको अभाव। आफ्नो मुलुकमा हमला गर्ने कुनै पनि देशलाई नछाड्ने इरानको भनाई। अमेरिका तथा उसका सहयोगी देशलाई सचेत रहन चेतावनी। र प्रकाश दाहाल स्मृति कप भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिसलाई। फाइनलमा आर्मी 3-0 को सेटमा पराजित। बुढासुब्बा गोल्ड कपको फुटबलको 22औं संस्करण आगामी मङ्सिरमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। सुरु गरौं कान्तिपुर सविस्तारबाट। नेपाल भारत र चीन बीचको त्रिपक्षीय सम्बन्धका बहुआयामलाई समदूरी र समान कायम गर्नुपर्ने भनाई नेपाली राजनीतिक वृत्तमा चर्चित छ। सामान्यतया परराष्ट्र मन्त्रालयको नीतिका आधारमा मुलुकका राजनीतिक दल तिनका नेताका अभिव्यक्ति आउनुपर्नेमा उल्टो मन्त्रालयलाई अभिव्यक्तिको ढाकछोप गर्नुपर्ने अवस्था छ, जसका कारण वर्षौंदेखि दुई शक्तिशाली छिमेकीसँगको सम्बन्ध समेत समान हुन सकेको छैन। नेपालमा लगानीका लागि निकै इच्छुक देखिएका दुई छिमेकीसँग राष्ट्रहितका पक्षमा समझदारी कायम गर्दै दूरगामी विकासका आधार तयार पार्नु मुलुकको आवश्यकता हो। यद्यपि कर्मचारी तन्त्र र राजनीतिक वृत्तको हल्का व्यवहारका कारण नेपालले आफ्ना अवसर गुमाउने खतरा रहेको छ। कान्तिपुर सविस्तार। नेपाल भारत र चीन सीमा जोडिएका छिमेकी मात्र होइनन्, दशकौंदेखिका सहयात्री मुलुक पनि हुन्। चीन र भारत एक अर्काका सामरिक शक्तिप्रति सशंकित हुँदा समदूरीका लागि नेपालले गर्नुपर्ने संघर्ष पनि उत्तिकै पेचिलो छ। नेपाल प्रति उत्तरी र दक्षिणी दुवै छिमेकीको लगावले पनि किता क्लियर गर्न अप्ठ्यारै छ। भारत र चीन बीच कुनै मुद्दामा मतभेद रहे पनि आधुनिक विश्वमा एक अर्काप्रति दुश्मनी मोल्न नसक्ने स्थितिमा रहेका दुवै मुलुक समृद्धिका लागि व्यापारिक साझेदारी चाहन्छन्। विगतमा जुन सरकार गठन भए पनि कुन छिमेकी नजिक छ भन्ने विश्लेषण हुने गरेका कारण पनि देशले दुवै छिमेकीसँगको सम्बन्धलाई निश्चित दिशा र आधार दिन सकेन। नेपालमा स्थिरता भए आफ्नो मुलुकको सुरक्षा चुनौती कम हुने आशामा रहेका चीन र भारत नेपालका विकास र स्थिरताकै पक्षमा रहेको भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्यायले बताउनुभयो। चीनको पनि भारतको पनि नेपालमा शान्ति होस्, स्थिरता होस् र स्मुथली इकोनोमिक प्रोग्रेसमा जाओस् भन्ने दुवैको। नेपालमा द्वन्द्व हुनु भनेको अब भारतमा त द्वन्द्वको तापराप चिरै असर पर्छ भने यहाँ हुने द्वन्द्वमा चीनलाई पनि खास गरेर उनीहरूको चाहिँ तिब्बतन जुन अब अझै पनि अलिकति भल्नरेबल छ हैन, वन चाइना पोलिसी भनेर हामी सधैँभरि त्यसको चाहिँ हामी पक्ष पोषण गर्छौँ। त्यसमा हाम्रो त कुनै समस्या छैन, तर त्यसमा अलिकति अन्तर्राष्ट्रिय अब पोलिटिक्समा चाहिँ उनीहरूले तिब्बतको स्वतन्त्रताको कुराहरू, तिब्बतमा मानवाधिकारका कुराहरूलाई पनि बेला बेला उठाउने भावेर उनीहरू चाहिँ बडा सेन्सिटिभ सिरियस। त्यसैले नेपालमा द्वन्द्व भएपछि मात्रै यी सब कुराको धन्दा अगाडि बढ्ने हो। द्वन्द्वै भएन भनेदेखि त चीनलाई पनि ढोका, भारतलाई पनि ढोका। आफ्नो दिलले अनुभव सुनाउने क्रममा उपाध्यायले भारतले नेपालको स्थिरता नभई आफ्नो मुलुकमा शान्ति हुँदैन भन्ने सत्य बुझिसकेकाले शंका भन्दा कूटनीतिक चातुर्यता साथ समान सम्बन्धका आधारमा नेपाल अघि बढ्नु पर्नेमा जोड दिनुभयो। खास गरेर कूटनीतिमा विभिन्न आयाम हुन्छ, त्यसमा चाहिँ हामीमा चाहिँ निकै ठुलो अपरिपक्वता छ। कुनै पनि विदेश वा विदेशी मामला भन्न साथै सम्बन्धित अब उनीहरूको परराष्ट्र मन्त्रालय बाहेक अरूले कुरै गर्दैन। नेपालमा त परराष्ट्र मन्त्रालय भूमिकै हुन्न। नेपालका मुख्य विकास साझेदार भारत र चीनले जलविद्युत आयोजना, अस्पताल, रेलवे सहित पुनर्निर्माणमा सघाएका छन् भने भारत र चीन दुवै मुलुक नेपालको प्रमुख लगानीकर्ता समेत हुन्। चीन नेपाल सम्बन्ध नाकाबन्दी पछि नयाँ उचाइमा पुगेको टिप्पणी भए पनि चीनको नेपालमा संलग्नताप्रति भारतले टाउको दुखाइरहनु नपर्ने चीनका लागि नेपालका पूर्व राजदूत महेश कुमार मास्केको भनाइ छ। कार्ड प्ले गर्ने भने चाइना कार्ड, इन्डिया कार्ड भन्ने शब्दहरू थियो हैन, त्रिदेशीय सहकार्यहरू हामीले जे गर्नु खोजेको त्यसको लागि त्यो प्रतिपादक उनीहरू पनि नबुझ्ने होइन नि, हामीले बुझ्छौँ भने उनीहरू हामीभन्दा बाटा छन् होइन। त्यसकारण यस्तो कुराहरूमा चाहिँ नेपाल लाग्नुहुन्छ जस्तो लाग्दैन मलाई। नेपाली पक्षले भेट तथा वार्तामा भएका सम्झौताको फलोअप सँगै आयोजना निर्माणमा केही तदारुकता मात्रै देखाइदिँदा समेत परिवर्तन महसुस गर्न सकिने मास्केले बताउनुभयो। दुवै मुलुकका चासो र चिन्ताको विषयमा आश्वस्त पार्न सके सम्भावनाका कैयौं ढोका खुल्ने मास्के बताउनुहुन्छ। चाइना
चाइनाले सधैँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले दिइरहेको सन्देश चाहिँ कस्तो देखिन्छ भने भारतसँग चाहिँ राम्रो सम्बन्ध राखेर नै चीनसँग राम्रो सम्बन्ध राख्ने प्रयत्न गर्नुहोस्, त्यो दिगो हुन्छ र त्यो गर्न सम्भव पनि छ भन्ने नै उनीहरूले मेसेज दिइरहेको हो। भारत र चीनबाट भइरहेका तथा हुन सक्ने उच्चस्तरीय भ्रमणले नेपाललाई दिइएको महत्व प्रष्ट हुने बताउँदै मास्केले मुलुकमा आर्थिक लगानी आयो भन्दैमा सहज ढंगले हरेक सहयोग स्वीकार गर्न नहुने तर्क गर्नुभयो। उहाँका अनुसार अनुदान भन्दा साझेदारीको मोडलमा अघि बढ्दै गरेको नेपालले आफ्नो शर्त निर्धक्क राख्नुपर्ने बताउनुभयो। एउटा मित्र देशहरूसँग सहयोगहरू लिएर गर्ने कुराहरू हुन्। यिनीहरू सेक्युरिटी चासोहरूको रिस्कहरू त हरेक त्यस्तो परियोजनाहरूमा हुन सक्छ। जुन देशहरू ठुल्ठुलो परियोजनाहरू लिएर आउँछन् त्योसँग कुनै न कुनै जोखिमहरू चाहिँ जुट्छ, तर त्यो देशले त्यो जोखिम उठाएर त्यसलाई नियन्त्रण गर्छ। जति रिस्क हुन्छ त्यसलाई चाहिँ गभर्मेन्टले म्यानेज गर्नुपर्ने। जब हामी कुनै पनि फरेनरहरू भित्राउँछौँ कुनै न कुनै किसिमको समस्याहरू पर्न सक्ने सम्भावना चाहिँ हुन्छ, तर त्यसलाई त नेपालले ह्यान्डल गर्नुपर्छ। राजनीतिक परिवर्तनसँगै मुलुकको परराष्ट्र नीतिमा 180 डिग्रीको परिवर्तन ल्याउँदा आजसम्म नेपाली कूटनीति ढुलमुले नीतिमै अड्किएको छ। परराष्ट्र मामिलालाई संवेदनशील रूपमा मुलुकको विकास लगानी सहित सुरक्षाको कड़ीका रूपमा बुझ्न सुझाव जानकारले दिएका छन्। दुई ढुङ्गा बीचको तरुलको पंक्तिलाई बदल्दै दुई भीमकाय विकासका महारथी बीचको अवसरको खोजीको सारथीका रूपमा विश्लेषण गर्न सकिए मुलुकले आर्थिक कोल्टो फेर्न बेर लाग्ने थिएन। नेपाल दुई ढुङ्गा बीचको तरुल कम र दुई तरुल बीचको सानो दर्शन ढुङ्गो हो, किनभने तरुल बढेर ठूलो आकार ग्रहण गरिसके हामी जहाँको त्यही छौं। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। नेपाल कम्युनिस्ट पार्टी नेकपाले 6वटा महानगरपालिकाको अध्यक्ष र सचिवको टुङ्गो लगाएको छ। नेकपा सचिवालयको आज बसेको बैठकले 4वटा महानगरमा तत्कालीन एमाले र 2वटामा तत्कालीन माओवादीका नेताहरू पर्ने गरी महानगरको नेतृत्व टुङ्ग्याएको हो। जसअनुसार काठमाडौँ महानगरपालिकाको अध्यक्षमा निर्मल देउवा र सचिवमा रविन्द्र श्रेष्ठ, ललितपुरमा अध्यक्ष मञ्जली साकेर, सचिव ज्ञानेन्द्र साके, पोखरामा अध्यक्ष दीपक पौडेल र सचिव विश्वप्रकाश लामिछाने चयन भएका छन्। यस्तै भरतपुरमा रामप्रसाद नेउपानेलाई अध्यक्ष र ईश्वर सापकोटालाई सचिव बनाइएको छ भने वीरगञ्ज महानगरपालिकाको अध्यक्ष रहबर अन्सारी र सचिव डाक्टर विश्वम्बर थापा तथा विराटनगरको अध्यक्ष सागर थापा र सचिवमा हेम कार्की चयन भएका छन्। पार्टी एकताका अरू बाँकी काम सचिवालयको छिट्टै बस्ने बैठकले टुङ्गो लगाउने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेकपाले अब विभिन्न आयोगहरू, मञ्च, परिषद र प्रवास कमिटिको नेतृत्व टुङ्गो लगाउन बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं तिहार तथा छठ बिदामा गाउँ जाँदा सरकारले गरेका राम्रा काम जनतामाझ पुर्याउन सत्तारूढ नेकपाका सांसदलाई निर्देशन दिनुभएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज बसेको नेकपाको संसदीय दलको बैठकमा नेकपाका अध्यक्ष समेत रहेका ओलीले सरकारका काम जनतामाझ पुर्याउनु पर्ने बताउनु भएको हो। सरकारले संविधान कार्यान्वयनका लागि अति आवश्यक पर्ने कानूनहरू बनाउनुका साथै विकास निर्माणका कामहरू गरिरहेको भए पनि केही व्यक्तिले भ्रम छर्न खोजेको बताउनुभयो। संसदको गत अधिवेशनमा पनि धेरै विधेयकहरू पारित भएकाले सो विषय समेत जनतामाझ लैजान उहाँले निर्देशन दिनुभएको नेकपाका सांसद झप्पड रावलले जानकारी दिनुभयो। परिवर्तनका लागि भूमिकाले नखेलेकाहरूले अहिले सामाजिक सञ्जालमा नियोजित प्रचार गरिरहेको भन्दै जनतालाई बुझाउनु पर्नेमा प्रधानमन्त्री ओलीले जोड़ दिनुभयो। जनताले दिएको मतबाट अर्को पटक कांग्रेस सत्तामा आउन सक्ने भए पनि केही शक्ति र व्यक्ति व्यवस्थाकै विरुद्ध लागि परेकाले त्यो सम्भव नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले व्यवस्थाकै विरुद्ध आवाज उठे वर्ग संघर्ष शुरू हुने बताउनु भएको नेता अमनलाल मोदीले जानकारी दिनुभयो। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले अबको केही दिनभित्रमा पार्टी एकताको बाँकी काम पनि टुङ्गिने बताउनु भएको छ। पार्टी एकताको काम पनि टुङ्गिने भएकाले जनता र पार्टीका कार्यकर्तामाझ त्यसको सकारात्मक सन्देश प्रवाह गर्न अध्यक्ष दाहालले आग्रह गर्नुभएको रावलले जानकारी दिनुभयो। चीनका राष्ट्रपति एवं चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङको विचारधारा र त्यसले नेपाललाई पार्ने प्रभावबारे बहस सुरु भएको छ। कार्ल मार्क्स जन्म द्विशतवार्षिकी समारोह समितिले आज काठमाडौँमा गरेको कार्यक्रममा नेकपाका स्थायी समिति सदस्यहरूले नेपाल जस्तो समाजवाद उन्मुख मुलुकका लागि सी जिनपिङको विचारधारा प्रभावकारी हुने बताएका हुन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै समितिका संयोजक एवं नेकपाका स्थायी समिति सदस्य घनश्याम भूषालले पश्चिमा देशहरूको विकासको मोडलबाट ठगिएका देशहरूले सीले अघि सारेको विचारधारा पछ्याउनु उपयुक्त हुने बताउनु भयो। नेकपा स्थायी समिति सदस्य जनार्दन शर्माले पश्चिमा पुँजीवाद कमजोर बन्दै गइरहेको सन्दर्भमा चीनका राष्ट्रपति सीको विकासको मोडलले
विश्वको मन जित्न सफल भएको बताउनुभयो। उहाँले नेपालले सीको अभियान परिष्कृत समाजवादी मोडलको भएकाले त्यसलाई सफल पार्नुपर्ने बताउनुभयो। नेकपाका अर्का स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले चीनले अरूले नकल गरेका कारण धोका पाएपछि सुरु गरेको सृजनशीलताले नै उसको विकास द्रुत गतिमा हुन सम्भव भएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी मङ्सिर पुससम्ममा उडान थाल्ने गरी निर्माण कार्य भइरहेको छ। प्राविधिक उपकरण जडान र टर्मिनल भवनको अन्तिम चरणको काम चलिरहेको छ। धावन मार्गसँगै ठूला पूर्वाधार तयार भएका छन्। भौतिक पूर्वाधार निर्माण, सिभिल तर्फका मुख्य संरचना तयार भएको विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले बताउनुभयो। पहिलो ठेक्का अन्तर्गत सिभिल तर्फको करिब 8% काम बाँकी रहेको अधिकारीले जानकारी दिनुभयो। दोस्रो ठेक्का अन्तर्गत विमानस्थलमा उपकरण र मेसिन जडानको काम मुख्य हो। यसको ठेक्का थाइल्याण्डको एरोथाई कम्पनीले 50 करोड रुपैयाँमा लिएको छ। यसका लागि युरोप र अमेरिकामा अर्डर बमोजिम तयार पारिएका उपकरण आउने क्रममा रहेको अधिकारीले बताउनुभयो। दोस्रो चरणको ठेक्का अन्तर्गतको उपकरण जडान हुनासाथ आयोजनाको प्रगति छोटो समयमा पूरा हुने दावी अधिकारीको छ। विद्यार्थीसँग लिएको अतिरिक्त शुल्क फिर्ता वा समायोजन गर्न चितवन मेडिकल कलेज प्रशासन सहमत भएको छ। कलेज प्रशासन, विद्यार्थी र अभिभावक बीच जिल्ला प्रशासन कार्यालयमा आज भएको वार्तामा सो सहमति जुटेको हो। कलेज प्रशासनले प्रतिबद्धता जनाएसँगै झण्डै 1 महिनादेखि जारी आन्दोलन पनि फिर्ता भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सर्वपक्षीय वार्ताबाट 5 बुँदे सहमति जुटेको जानकारी दिनुभयो। बढी शुल्क लिएको भन्दै गत भदौ 5 गतेदेखि नै आन्दोलन सुरु भएपछि पठन पाठन प्रभावित भएको थियो। भदौ 15 गतेदेखि विद्यार्थीले सडक सङ्घर्ष नै सुरु गरेका थिए। सडक सङ्घर्ष चर्कँदै गएपछि मेडिकल कलेज प्रशासनले भदौ 27 मा सूचना निकालेर सबै शैक्षिक कार्यक्रम बन्द भएको जानकारी गराएको थियो। प्रशासन कार्यालयमा भएको वार्तामा भोलिबाट आन्दोलनका सबै कार्यक्रम स्थगित गरी पढाइ सुरु गर्ने सहमति भएको छ। सुन्दा र बोल्दा सामान्य लाग्ने विषय हो मुला, अनि कसैलाई होच्याएर गाली गर्दा प्रयोग हुने शब्द पनि हो मुला। तरकारीका रूपमा बिरलै मात्र प्रयोग हुने भए पनि नेपाली जिब्रोका लागि मुलाको अचार चिरपरिचित छ। प्राय सबैका भान्सामा प्रयोग हुने त्यही मुलाको खेती गरेर पाँचथरको फिदिम नगरपालिका र फाल्गुनन्द गाउँपालिकाका किसान पनि लाभान्वित भएका छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। फिदिम नगरपालिकामा पर्ने कान्छी दोकान, स्कुल डाँडा, गुम्बा डाँडा, पौवा भन्ज्याङ, इथुङ र फाल्गुनन्द गाउँपालिकाको पौवा सर्तापका किसानले वर्षौंदेखि व्यावसायिक रूपमै मुला खेती गर्दै आएका छन्। जेठमा आलु खनेको माटोमा रोपेको मुला भदौमा र त्यही मुला उखेलेर फेरि रोपेको मुला कार्तिक महिनामा उखेल्ने गरिन्छ। त्यही भएर किसानलाई जेठदेखि कार्तिक महिनासम्म मुला रोप्न, गोड्न र धोइ पखाली गरेर बिक्रीका लागि पठाउन भ्याइ नभ्याइ छ। फिदिम 3 का किसान सिद्ध बहादुर मुखिया। हामी के गर्छौँ, आलु रोप्छौँ। आलु रोपेपछि त्यो केही पनि लाउँदैन, हामी मुलाई मात्र रोप्छौँ। हाम्रो प्युर अर्ग्यानिक हो। हामी उहाँ काँक्रे भिडियो पुग्दा पनि हाम्रो 5 दिनसम्म केही हुँदैन अरे अहिलेसम्मको चाहिँ रेकर्ड चाहिँ। अनि त्यही भएर हाम्रो चाहिँ अलिक महँगै भाउमा जान्छ। फिदिम नगरपालिका र फाल्गुनन्द गाउँपालिकामा मात्रै 300 घर परिवारका किसानले व्यावसायिक रूपमा मुला खेती गर्दै आएका छन्। मुला बिक्रीबाट प्रत्येक परिवारले 1.5 लाखदेखि 7 लाख रुपैयाँसम्म आम्दानी गर्छन्। पहिले एक सिजन आलु र मकै फलाएपछि बाँझै रहने जमिनमा उत्पादन भएका रहरलाग्दा मुला किन्न व्यवसायी घर घरमै आउन थालेपछि किसानको जीवनशैली पनि परिवर्तन भएको छ। अर्का किसान धनबहादुर सुनुवार। हैन, खर्च चलाउनु पुग्यो, पैसा देख्नु पाइयो हैन। अहिले त अब सागसब्जीबाट है, पहिला हुन्थेन नि त। किसानले उत्पादन गरेको मुला प्रति किलो 20 देखि 50 रुपैयाँसम्ममा बिक्री हुन्छ। यस क्षेत्रको मुला स्थानीय बजारसँगै इलाम र झापा हुँदै भारतका शहरसम्म पुग्छ। मुला व्यवसायी मचिन्द्र मुखिया। मैले अहिलेसम्म भदौ 7 गतेदेखि अहिलेसम्म लगभग 24-25 गाडी चाहिँ पठाएँ। हाम्रो खपत भनेको 4 अली हुन्छ। 4 अलीबाट दमक त्यतै नेपालमै हो मेरो खपत। आदि इन्डिया जाँदा चाहिँ तपाईँको पशुपति नगरबाट जाने हो। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार पाँचथर जिल्लामा 186 हेक्टरमा मुलाको व्यावसायिक खेती हुन्छ। गत वर्ष मात्रै जिल्लाबाट 2163 टन मुला निर्यात भएको थियो। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर।
दाङ, बाँके र तनहुमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। दाङको गोराईमा रा4 प 7893 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा स्थानीय 25 वर्षीय मनोज विक र दीपक विकको मृत्यु भएको हो। यस्तै बाँकेको नेपालगञ्जमा नम्बर नखुलेको मोटरसाइकलको ठक्करबाट दाङकी 22 वर्षीय सीता चौधरीको मृत्यु भएको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबु खैरेनीमा लु 1 ख 8002 नम्बरको बसको ठक्करबाट बा 99 प 1473 नम्बरको मोटरसाइकलमा सवार 28 वर्षीय एम बहादुर थापाको मृत्यु भएको छ। यस्तै पाल्पाको जुठा पौवामा भएको जीव दुर्घटनामा 1 जनाको मृत्यु भएको छ। रुकुम पश्चिममा पनि डेंगू फेला परेको छ। जिल्ला अस्पताल सल्लेमा उपचारका लागि आएका 1 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान बादशाह मनिहारलाई डेंगू लागेको प्रमाणित भएको जिल्ला अस्पताल प्रमुख डाक्टर महेश चौलागाईले बताउनुभयो। मनिहारलाई थप उपचारका लागि काठमाडौँ रिफर गरिएको डाक्टर चौलागाईको भनाइ छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिल वस्तु डायरी मनोज पौडेलको नमस्कार। कपिल वस्तुमा डेंगू परीक्षण गर्ने किट अभाव भएको छ। किट माग गरेको महिना दिन बढी भइसक्दा आइ नपुगेको स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल अधिकृत उदय चन्द्र चौरसियाले बताउनुभयो। गत वर्षको मध्य 30-35 वटा किट तौलेवा अस्पताललाई वितरण गरिएको भन्दै उहाँले कार्यालयमा एउटा पनि किट नभएको बताउनुभयो। जिल्लामा रहेका अस्पतालले दैनिक जसो माग गर्दै आए पनि उपलब्ध गराउन नसकेको उहाँले बताउनुभयो। पुरातात्विक तथा ऐतिहासिक वस्तु सङ्ग्रहित कपिल वस्तु सङ्ग्रहालय 15 देशका पर्यटकले अवलोकन गरेका छन्। त्यहाँ भगवान गौतम बुद्ध, उनका पिता र अन्य ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका वस्तु सङ्ग्रहित छन्। आर्थिक वर्ष 75-76 मा सार्क मुलुकका 328 र तेस्रो मुलुकका 410 गरी 738 पर्यटकले सङ्ग्रहालय अवलोकन गरेका थिए। बुद्धस्थल तिरुलाकोट नजिक रहेको सङ्ग्रहालयमा सबैभन्दा बढी श्रीलङ्का, म्यानमार र चीनका पर्यटक आएका थिए। त्यस्तै स्वदेशी 6546 पर्यटकले सङ्ग्रहालय अवलोकन गरेका छन्। जिल्लाको सीमा क्षेत्रमा पर्ने मायादेवी गाउँपालिका 4 तुलसी डेवा गाउँ आसपासका 200 हेक्टर धान बाली डुबानमा परेको छ। भारतले सीमामै बनाएको पक्की बजा बाँधका कारण धान बाली डुबानमा परेको हो। बाँधमा 28 वटा फलामका ढोका छन्। भारतले आवश्यकता अनुसार बाँधबाट पानी छाड्ने गरेको छ। पानीको निकास नभएपछि नेपाली कृषकले लगाएको धान गहुँ डुब्ने गरेको छ। करिब 150 कृषक बढी प्रभावित बनेका छन्। 2 दशकदेखि नै डुबानको समस्या बेहोर्दै आएको स्थानीय लालमोहर यादवले बताए। बजाबादले मायादेवी गाउँपालिकाको तुलसी डेवा, गौरा, सिसनिया र पकडी तथा यशोधरा गाउँपालिकाको रजुवापुर, तितिर्खा, रङ्गपुर गाउँसम्मको खेती योग्य जमिन डुब्ने गरेको छ। रूपन्देही र कपिलवस्तुका 40 बढी ठाउँमा सारस ओथारो बसेका छन्। तीमध्ये अधिकांश 1-2 दिनमै बच्चा कोरल्ने अवस्थामा पुगेका छन्। उड्न सक्ने चरामा सबभन्दा अग्लो पंक्षी सारसले कहीँ 2 र कहीँ 3 छातादेखि ओथारो बसेका छन्। सारसले खतराबाट जोगिन चारैतिर पानी जमेको ठाउँ बीचमा झार पतिङ्ग राखेर उच्चो बनाई अग्लो ठाउँमा ओथारो बसेका छन्। पोखरी, ताल, जङ्गली धान हुने सिमसार र धाप क्षेत्र उनीहरूको रोजाइमा परेको छ। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। कपिल वस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले देशमा वित्तीय अनुशासन आवश्यक रहेको बताउनु भएको छ। दाङको गोराही उपमहानगरपालिकामा आयोजित एक कार्यक्रममा गभर्नर नेपालले हरेक क्षेत्रमा वित्तीय अनुशासन हुन जरुरी रहेको बताउनुभयो। पैसाले जहिले पनि अनुशासन खोज्ने भन्दै उहाँले राज्यमा पैसा परिचालनमा अनुशासनको आवश्यकता ल्याउनुभयो। अहिले संघीय संरचनामा धेरै सरकार भएकाले हरेक सरकार यसतर्फ गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। राष्ट्र बैंक वित्तीय अनुशासन कायम गराउन निरन्तर सुपरिवेक्षण गरिरहेको उहाँको भनाइ छ। हरेक बैंक र वित्तीय संस्थानलाई अनुशासनमा राख्न अनुगमन गर्ने र कमजोरी गर्नेलाई कारबाही गर्ने गरेको गभर्नर नेपालले जानकारी दिनुभयो। जनताको पैसा सुरक्षित गर्नु हरेक वित्तीय संस्थाको दायित्व भएको उल्लेख गर्दै उहाँले कसैले पनि आर्थिक रूपमा गलत क्रियाकलाप गर्न नपाउने बताउनुभयो। केरुङमा सामान लोड गर्नका लागि खाली कन्टेनरको अभाव भएको छ। खाली कन्टेनर नहुँदा नेपाल ल्याउन राखिएका दशैं र तिहारका सामान गोदाममै थन्किएको व्यवसायीले बताएका छन्। चीनसँगको व्यापारिक नाका रसुवागढी पुग्ने सडक अवरुद्ध हुँदा केरुङमा सामान लोड गर्ने खाली कन्टेनरको अभाव भएको हो। रसुवागढीको कालिका गाउँपालिका 1 नाकुरदुङमा सडक भाँसिएपछि पासाङ ल्यामो मार्ग अवरुद्ध हुँदा सामान लिन खाली कन्टेनर केरुङ जान पाएका छैनन्। दशैंका लागि चिनिया तयारी पोसाक रसुवागढी नाकाबाट वितरण गरेको छ।
गत बिहिबार केरुङमा 6वटा कन्टेनरमा सिल गरिएको रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनुभयो। रसुवागढी नाकाबाट दशैं र तिहारमा बिक्री हुने रेडिमेडका सबैभन्दा बढी सामानहरू आयात हुने गरेको उहाँले बताउनुभयो। पासाङ ल्यामो मार्गको राम्चे ग्राङ सडक भोलिसम्ममा सञ्चालनमा ल्याउने गरी सडक निर्माणको काम गरिरहेको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले जानकारी दिनुभयो। सडक डिभिजन कार्यालय नुवाकोटसँग समन्वय गरेर पहिरो गएको ठाउँमा तारजाली हाल्ने काम भइरहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले आफ्नो मुलुकमा हमला गर्ने कुनै पनि देशलाई नछाड्ने बताएको छ। अमेरिकाले साउदीमा आफ्ना सैनिक पठाउने तयारी गरेको घोषणा गरे लगत्तै इरानका एक उच्च सैनिक अधिकारीले यस्तो टिप्पणी गरेका हुन्। राजधानी तेहरानमा कब्जा गरिएको ड्रोनको प्रदर्शनीको क्रममा मेजर जनरल हसिन सलामीले इरानी सीमा पार गर्ने जो कोहीलाई पनि नछाड्ने चेतावनी दिनुभएको हो। उहाँले अमेरिका तथा उसका सहयोगी देशहरूलाई सचेत रहन चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। अमेरिका र साउदीले एक हप्ता अघि साउदीका 2 ठूला तेल प्रशोधन केन्द्रमा भएको आक्रमणमा इरानको हात रहेको आरोप लगाएका छन्, तर इरानले पनि आरोपलाई अस्वीकार गरेको छ। इरानी सहयोग रहेको भनिएको हुथी विद्रोहीले तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको स्वीकार गरेको छ। अब खेल प्रसङ्ग। प्रकाश दाहाल स्मृति युवा नेपाल कप भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले उचालेको छ। काठमाडौँको नयाँ बस पार्क स्थित ढोरपाटन क्लबको कोर्टमा आज भएको फाइनलमा पुलिसले आर्मीलाई 3-0 को सोझो सेटमा पाखा लगायो। विभागीय डर्मीमा पुलिसले आर्मीलाई 3वटै सेटमा 25-22 ले नै हराएको हो। उपाधिसहित पुलिसले 5 तथा उपविजेता बनेको आर्मीले 3 लाख रुपैयाँ प्राप्त गरे। फाइनल खेल वर्षाका कारण यसअघि 2 पटक रद्द भएको थियो। गत सोमबार तेस्रो स्थानका लागि भएको खेलमा गण्डकी प्रदेशले सशस्त्र प्रहरीको एपीएफलाई 3-2 को सेटमा पराजित गरेको थियो। तेस्रो भएको गण्डकीले 1 लाख र चौथो भएको एपीएफले 50,000 रुपैयाँ प्राप्त गरेको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी आर्मीका धनबहादुर भट्ट घोषित हुँदै 1 थान मोटरसाइकल पाएका छन्। अन्य विधागत तर्फ उत्कृष्ट स्पाइकर पुलिसका कुलबहादुर थापा, उत्कृष्ट सेटर इम राणा, उत्कृष्ट सर्भर द्वारिका थापा, उत्कृष्ट डिफेन्डर भीम गाहा मगर, उत्कृष्ट प्रशिक्षक सरोज श्रेष्ठ र उत्कृष्ट ब्लकर गण्डकीका एम छेत्री बने। उनीहरू सबैले जनही 10,000 रुपैयाँ प्राप्त गरेका छन्। बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 22औं संस्करण आगामी मङ्सिरमा हुने भएको छ। धरान फुटबल क्लबले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता आगामी मङ्सिर 19 देखि 28 गतेसम्म धरान स्थित धरान रङ्गशालामा हुने जानकारी दिएको हो। मफसलका प्रतियोगिताका लागि एन्फाले नियमावली तयार पारेपछि प्रतियोगिता 3 महिना अघि नै गर्न लागिएको क्लबका महासचिव प्रताप तामाङले बताउनुभयो। यस संस्करणमा पनि प्रतियोगिताको पुरस्कार रकममा वृद्धि गर्ने आयोजकले जनाएको छ। काठमाडौँमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलमा बङ्गलादेशले विजयी सुरुवात गरेको छ। हलचुक स्थित एपीएफ मैदानमा आज भएको समूह बी को पहिलो खेलमा श्रीलङ्कालाई 3-0 गोल अन्तरले हराउँदै बङ्गलादेशले 3 अङ्क जोडेको हो। खेलको पहिलो हाफमा 1-0 को अग्रता बनाएको बङ्गलादेशले दोस्रो हाफमा 2 गोल थप्यो। प्रतियोगितामा भोलि समूह ए मा रहेको नेपालले भुटानसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।